यो काम गर्ने जनताले भनिरहेका छन् कांग्रेसले सुरुवात गरे पनि सम्पन्न चाहिँ कम्युनिस्टले गर्यो भनेर त्यस्तै हावादारी प्रश्न गर्नुहुन्छ कहाँबाट सम्पन्न भएको छ अहिले जति गर्ने भनेको सम्पन्न गर्न त अब मध्य पहाडी राजमार्ग भने चाहिँ तुरुन्तै सम्पन्न हुने होइन 1 वर्ष 2 वर्षमा सम्पन्न हुन्छ मध्य पहाडी राजमार्ग त सुन्नुहोस् राम्रोसँग सुन्नुहोस् जवाफ राम्रोसँग होइन सुन्नु यता सम्पन्न हुने बित्तिकै सुरु त त्यसै बखतमा गरेको हो घोषणा चाहिँ नि गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि मैले पेश गरेको बजेटमै अब मध्य पहाडी राजमार्गको घोषणा गरेर सुरु त्यसै बखतमा गरे हो सहकारी माधव नेपाल र प्रचण्ड समूहसँग यहाँहरूको सहकारी भने के को सहकारी उनीहरू एउटा यो हामीले पनि विरोध गरिराखेका छौँ इस्युजको हिसाबमा विषयको हिसाबमा अहिले एउटै मत छ उनीहरूको पार्टीको चाहिँ एक पक्षको चाहिँ मत र हाम्रो पथ किनभने यो विघटनको विरुद्ध प्रचण्ड र चाहिँ नि माधव नेपाल पक्षले पनि विरोध गरिराखेका छन् हामीले पनि विरोध गरेका छौँ अब जोडिएर चाहिँ नि एकै संयुक्त आन्दोलन गर्नु भन्ने चाहिँ नि हामी त्यसको पक्षमा छैनौँ कुरा यहाँलाई म राख्न चाहन्छु जसरी कुनै पार्टीले राम्रो गर्यो कुनै नेताले राम्रो गर्यो भने कुनै पनि नेताहरू कुनै पनि पार्टीहरू त्यसको वाहवाही गर्दैन राम्रो एप्रिसिएट गर्दैन जस्ता किसिमका हुन्छ यहाँको नजरमा चाहिँ केपी ओलीले कुनै पनि राम्रो काम गर्दैन कतिपय कालापानी लिपुलेक लिम्पियाधुरा नक्सामा समावेश गर्यो नि यो राम्रोसँग जान्नुहोस् त्यसको लागि दलीय सहमतिले नै गरेको हो जस्तो चाहिँ सिमानाका बारेमा कालापानी लिपुलेक अब लिम्पियाधुराका बारेमा हाम्रो सिमाना यहाँसम्म छ भनेर चाहिँ नि सर्वदलीय बैठक नै बसेर चाहिँ नि यो अगाडि बढाउने भनेर चाहिँ नि निर्णय गरेको त्यसमा म पनि सहभागी थिएँ हाम्रो पार्टीको सभापति पनि थिएँ अब यस्तै तपाईँ प्रश्न पनि चाहिँ मैले बुझ्न सकेको छ भाषण मात्रै चाहिँ नि हामी चाहिँ नि हामी आफूले गरेका कुराहरूमा त्यति प्रचार चाहिँ नि त्यति गरेको छैन यो गर्नुपर्छ भने पर्दैन नि जनताले त भनिहाल्छ नि फलानु पार्टीले यो गर्यो फलानु नेताले यो गर्यो तपाईँहरूको खै ओलीलाई सहयोग गर्नुभएको छ सघाउनु भएको छ भनेर आरोप लागिरहेको छ नि यो पनि चाहिँ नि तपाईँको भ्रम हो त्यो यदि कसैको त्यो विचार छ भने चाहिँ त्यो सरासर गलत हो आगामी योजना के छ यहाँहरूको नेपाली कांग्रेसको आगामी योजना के छ आगामी योजना के भन्ने निर्वाचन अब चाहिँ नि सर्वोच्च अदालतले निष्पक्ष ढङ्गबाट कानुनी ढङ्गबाट चाहिँ नि निष्पक्ष ढङ्गबाट चाहिँ नि कानुन अनुरूप देशको संविधान अनुरूप त्यसकारण विगत तपाईँले भन्नुभयो विगतको हाम्रो समयमा काङ्ग्रेसले पनि चाहिँ नि अब गिरिजाबाबुले पनि संसदको विघटन गर्नुभएको थियो शेरबहादुरजीले पनि गर्नुभएको थियो त्यसै मनमोहन अधिकारीजीले पनि गर्नुभएको थियो त्यस बखतको संविधानले दिएको अधिकार अनुरूप तर वर्तमान सरकारमा वर्तमान संविधानले त्यो अधिकार संविधानलाई जुनसुकै अवस्थामा पनि चाहिँ संविधानले जुनसुकै अवस्थामा चाहिँ संसदको विघटन गर्ने अधिकार दिएको छैन किनभने राजनीतिक स्थिरता कायम होस् यति बेला हामीसँग देशका चर्चित नेता नेपाली कांग्रेसका चर्चित नेता रामशरण महतज्यूसँग हामी संक्षिप्त कुराकानी गर्ने प्रयास गरिरहेका छौँ स्वागत छ यहाँलाई कार्यक्रममा हजुर धन्यवाद कस्तो किसिमको योजना छ यहाँहरूको कांग्रेस कसरी अगाडि बढिरहेको छ र यो जुन कोभिड-19 पछिको जुन अर्थतन्त्र डमाडोल भएको छ र यसलाई चाहिँ अब के गर्दा सच्याउन सकिन्छ पुनः देशलाई चाहिँ त्यही बाटोमा चाहिँ समृद्धिको बाटोमा कसरी लाने हो यसका लागि चाहिँ के सरसल्लाह छ यहाँहरूको हेर्नुहोस् मुलुक त अहिले एउटा ठुलो सङ्कटमा छ जस्तो यो कोरोना सङ्क्रमणको कारणले कोरोनाको सङ्क्रमणको रोगको कारणले मानवीय क्षति प्रशस्त मानवीय क्षति भएको छ 2000 भन्दा बढी व्यक्तिहरूको मृत्यु भइसकेको छ त्यो पनि स्वास्थ्य मन्त्रालयको चाहिँ नि तथ्याङ्क हो तर आर्मी पुलिसहरूको चाहिँ नि अब जो इन्फर्मेसन छ त्योभन्दा निकै बढीको मृत्यु भइसकेको छ अब सङ्क्रमितकै सङ्ख्या 3 लाख पुग्ने अवस्था भइसकेको छ त्यो मानवीय क्षति त्यो हो तर त्यसले सामाजिक जीवनमा असर परेको छ हाम्रो सांस्कृतिक जीवनमा चाहिँ नि असर परेको छ र आर्थिक गतिविधिहरू चाहिँ नि धेरै रोकिएका छन् रोजगारीका अवसरहरू सबै रोकिएका छन् र यसरी चाहिँ नि कोरोना सङ्क्रमणको कारणले जसरी चाहिँ नि एउटा सामाजिक र आर्थिक सङ्कट देशमा चाहिँ नि भोग्नु परेको छ सामाजिक आर्थिक क्षति भएको छ मुलुक क्षतिग्रस्त छ त्यस अवस्थामा अब कसरी चाहिँ नि यो चाहिँ नि तपाईँको चाहिँ नि अब मानवीय जीवनलाई चाहिँ नि पुनरुत्थान गर्ने खास गरेर चाहिँ नि अब कसरी रिलिफ दिने हैन कसरी चाहिँ राहत प्रदान गर्ने आर्थिक गतिविधिहरूलाई पुनर्स्थापना कसरी गर्ने र अधिक दिगो आर्थिक वृद्धिलाई चाहिँ नि कसरी अब अगाडि बढाउने मुख्य कुरो चाहिँ नि
आर्थिक गतिविधिहरूलाई पुनर्स्थापना गरेर मानव जीवनलाई चाहिँ नि अलिकति सुधार ल्याउने चाहिँ नि त्यतातिर बढी ध्यान दिनुपर्ने अवस्थामा अब अहिले त अर्को सङ्कट सुरु भयो। राजनीतिक सङ्कट अहिले सुरु भएको छ। जसरी यहाँले देख्नु भएको छ, प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गरेपछि यो संविधानको विपरीत संविधानले दिएको अधिकारको चाहिँ खिलाफमा चाहिँ प्रधानमन्त्रीले संसदको विघटन गरे, प्रतिनिधि सभाको विघटन गरे, जसले गर्दाखेरि देशभरि अहिले विद्रोह भएको छ। अब विभिन्न राजनैतिक दलहरूले पनि विद्रोह गरिरहेका छन्, त्यस्तै गरी नागरिक जीवनले पनि चाहिँ नि विद्रोह भइराखेको छ। त्यसपछि सरकारी पक्षबाट पनि प्रधानमन्त्रीको समूहले पनि चाहिँ नि फेरि आफ्नो पक्षमा चाहिँ नि जुलुसहरू निकाल्ने र समर्थनमा जुलुस निकाल्ने इत्यादि कामहरू भइराखेको छ। सुन्नु भइराखेको छ। त्यसले गर्दाखेरि देशमा चाहिँ राजनैतिक गतिविधि अब चाहिँ नि अब सर्वोच्च अदालतमा धेरै रिटहरू परेका छन्। यो प्रधानमन्त्रीको चाहिँ नि सिफारिसमा राष्ट्रपतिले चाहिँ नि विघटन गरेको चाहिँ नि कामको विरुद्ध रिटहरू परेका छन्। अब न्यायपालिका पनि विवादमा परेको छ, किनभने अब सरकारले अनावश्यक दबाब दिइराखेका छ। सुन्नु न, प्रधानमन्त्रीले अनावश्यक दबाब दिएका छन् भन्ने पनि चर्चामा छ। देशभरि चाहिँ नि फेरि यो कदमको विरुद्ध संसदको पुनर्स्थापना नै हुनुपर्छ भन्ने चाहिँ नि मागहरू पनि छ। यो चाहिँ नि खास गरेर विज्ञहरू, कानुन विज्ञहरू, संविधान विज्ञहरूले यो भनिराखेका छन्। त्यसले गर्दाखेरि एकातिर राजनीतिक, आर्थिक र सामाजिक जीवन पनि अस्तव्यस्त भएको अवस्थामा राजनीति पनि अहिले चाहिँ नि अस्तव्यस्त भएर एउटा ठुलो सङ्कटमा भएको छ। अब इभन चाहिँ नि तपाईँको न्यायपालिकालाई पनि सरकारको तिनै क्षेत्र अब कार्यपालिका पनि अत्यन्त विवादित भएको छ। अब व्यवस्थापिका चाहिँ नि विघटनको अवस्थामा छ, न्यायपालिकामा पनि अनावश्यक विवाद छ भनेर चाहिँ नि अब विवाद भइराखेको छ। देशलाई प्रधानमन्त्रीले असंवैधानिक कदम चाल्नु भएको छ हो। तपाईहरुकै पार्टीले पनि यो कदम चालेको थियो नि, गिरिजाबाबुले पनि त संसद विघटन गर्नुभएको थियो। यो त संविधानले के अधिकार दिएको छ त्यो हेर्नु पर्यो। 2047 सालको संविधानले प्रधानमन्त्रीलाई जुनसुकै अवस्थामा पनि चाहिँ नि संसद विघटन गर्ने अधिकार दिएको थियो। संसदको विघटन को लागि प्रधानमन्त्रीले को सिफारिसमा राजाले चाहिँ नि संसद विघटन गर्न सक्छन् भनेर चाहिँ नि संविधानको धारा 54 को चाहिँ नि 4 मा, उपधारा 4 मा चाहिँ नि 2047 सालको संविधानमा तोकिएको छ। त्यसको अतिरिक्त अर्को चाहिँ नि एउटा कारणमा पनि चाहिँ संविधान यो के अरे संसदको विघटन हुन सक्छ के भने यदि अब कुनै पनि दलले बहुमतको सरकार प्राप्त गरेन, के अरे संसदमा बहुमत प्राप्त गर्न सकेन, अनि चाहिँ नि दुईभन्दा बढी दलहरू मिलेर सरकार बनाए तर विश्वासको मत संसदमा त्यसले प्राप्त गर्न सकेन भने प्रधानमन्त्रीले चाहिँ नि संसद विघटन गर्न सिफारिस गर्दाखेरि राजाले चाहिँ नि त्यसलाई संसद विघटन गर्न सक्छन् भनेर संविधानको धारा 43 को 4 मा चाहिँ लेखिएको छ। 53 को 4 मा चाहिँ नि कुनै पनि समयमा चाहिँ नि प्रधानमन्त्रीको सिफारिसमा राजाले चाहिँ संसदको विघटन गर्न सक्छन् भनेर त्यो 2047 सालको संविधानमा यस्तो व्यवस्था थियो। त्यसले गर्दाखेरि जुनसुकै अवस्थामा पनि संसदको विघटन प्रधानमन्त्रीले सिफारिस गर्न सक्छन् भन्ने थियो। तर वर्तमान संविधान जो चाहिँ नि नेपाली काङ्ग्रेसको नेतृत्वकै सरकार हुँदाखेरि वर्तमान संविधान पारित भएको हो, त्यो संविधानमा चाहिँ नि राजनैतिक स्थिरताको लागि यसरी जुनसुकै समयमा पनि चाहिँ नि यो संसदको विघटन हुन सक्दैन। केवल अब कुनै पनि निर्वाचनपछि कुनै पनि सरकारले संसदमा बहुमत प्राप्त गर्न सकेन अनि चाहिँ नि दुईटा पार्टी, दुईभन्दा बढी पार्टी मिलेर चाहिँ नि अब सरकारको प्रस्ताव राखे, अब कसैलाई प्रधानमन्त्रीको नोमिनेसन गरे, मनोनित गरे अनि संसदमा विश्वासको मत लिँदाखेरि चाहिँ नि विश्वासको त्यस वखतमा मात्रै चाहिँ नि विश्वासको मत प्राप्त गर्न सकेन भने संविधान अब प्रधानमन्त्रीले सिफारिस गरेर संविधानको यो संसदको विघटन गर्न सक्छन् र मध्यावधि निर्वाचन हुन सक्छ भनेर त्यो मात्र एउटा व्यवस्था छ। अर्को व्यवस्था चाहिँ संविधानमा छैन। त्यसकारण विगत तपाईले भन्नुभयो विगतको हाम्रो समयमा काङ्ग्रेसले पनि चाहिँ नि अब गिरिजाबाबुले पनि संसदको विघटन गर्नुभएको थियो,
शेरबहादुरजीले पनि गर्नुभएको थियो, त्यसै मनमोहन अधिकारीजीले पनि गर्नुभएको थियो। त्यस वखतको संविधानले दिएको अधिकार अनुरूप, तर वर्तमान सरकारमा वर्तमान संविधानले त्यो अधिकार संविधानलाई जुनसुकै अवस्थामा पनि चाहिँ संविधानले जुनसुकै अवस्थामा चाहिँ संसदको विघटन गर्ने अधिकार दिएको छैन। किनभने राजनीतिक स्थिरता कायम होस्, टाइममा चाहिँ नि अब चाहिँ 5 वर्षसम्म चाहिँ नि यो चाहिँ नि संसदको यो चाहिँ प्रतिनिधि सभाको चाहिँ नि अवधि रहन सक्छ। नरहने अवस्थामा चाहिँ नि केवल कुनै पनि सरकारले बहुमत प्राप्त गर्न सकेन र चाहिँ नि संसदमा समर्थन चाहिँ नि बहुमतले समर्थन दिन सकेन भने त्यस वखतमा मात्रै मध्यावधि निर्वाचन हुने हो भनेर चाहिँ नि वर्तमान सरकारले वर्तमान संविधानले भनेको छ। त्यसको अतिरिक्त अब के भने राजनीतिक स्थिरताको लागि अब के भने प्रधानमन्त्रीको खिलाफमा चाहिँ नि अविश्वासको प्रस्ताव 2 वर्षसम्म चाहिँ नि अब अविश्वासको प्रस्ताव राख्न पाइँदैन। सरकार बनेको 2 वर्षसम्म चाहिँ नि अविश्वासको प्रस्ताव राख्न पाइँदैन र अविश्वासको प्रस्ताव एउटा असफल भयो भने पनि अर्को अविश्वासको प्रस्ताव चाहिँ नि कमसेकम 1 वर्षपछि मात्रै चाहिँ नि हुनुपर्छ। 1 वर्षपछि मात्रै चाहिँ नि चाहिँ नि अर्को अविश्वासको प्रस्ताव लाग्न सक्छ भनेर राजनीतिक स्थिरता कायम गर्नको लागि वर्तमान संविधानले चाहिँ नि यो प्रतिनिधि सभाको अब अवधि चाहिँ नि बिचमा नकाटियोस्, 5 वर्षसम्म नै रहोस् भनेर चाहिँ नि यस्ता व्यवस्थाहरू गरेको कारणले गर्दाखेरि वर्तमान प्रधानमन्त्रीले चाहिँ नि जसरी संविधानको चाहिँ नि यो के अरे संसदको प्रतिनिधि सभाको अब विघटनको सिफारिस गर्नुभयो र राष्ट्रपतिले त्यसलाई अनुमोदन गर्नुभयो, त्यो संविधान विपरीत हो भनेर देशभरि अहिले चाहिँ नि विद्रोहको चाहिँ नि त्यो विषय त अदालतमा प्रवेश छ। अदालतले के निर्णय गर्छ त्यो त हेर्नु पर्यो नि। अदालतले त अब यहाँहरूलाई थाहा छ, अदालतमाथि त विश्वास होला नि। न्यायपालिकाले चाहिँ नि शुद्ध ढङ्गले चाहिँ नि निर्णय गर्नुपर्छ, निष्पक्ष ढङ्गले निर्णय गर्नुपर्छ, संविधान र कानुन अनुरूप निर्णय हुनुपर्छ। संविधान भनेको देशको मूल कानुन हो, फन्डामेन्टल ल अफ द ल्यान्ड भनिन्छ संविधानलाई। त्यसकारण संविधानको विपरीत प्रधानमन्त्रीले कदम चालेको छ भने चाहिँ नि त्यो कदमलाई रद्द गर्नुपर्छ र रद्द गरेपछि संसदको पुनर्स्थापना स्वतः हुन्छ भन्ने कुरो आम चाहिँ नि जनताको आम चाहिँ नि दृष्टिकोण चाहिँ धेरैको दृष्टिकोण त्यही छ। संविधानविदहरूको दृष्टिकोण पनि त्यही छ। पूर्व प्रधान न्यायाधीशहरू 4 जनाले पनि त्यही वक्तव्य निकाल्नु भएको छ। बार एसोसिएसनका पूर्व अध्यक्षहरूले पनि त्यही वक्तव्य निकाल्नु भएको छ। वर्तमान संविधानविद र कानुनविदहरूले पनि त्यही भनेका छन्। यस्तो अवस्थामा जुन कांग्रेसको भूमिका हुनुपर्ने थियो त्यो भूमिका हुन सकेन। कांग्रेसले जुन भूमिका खेल्नुपर्ने थियो, जनतामा एक किसिमको प्रश्न छ। यहाँहरूको भूमिका त्यो अनुसारको भएन, प्रतिपक्षको भूमिका जुन हुनुपर्ने थियो। यहाँहरूले झन् प्रधानमन्त्री ओलीलाई सहयोग गर्नुभएको छ, सघाउनु भएको छ भनेर आरोप लागिरहेको छ नि। यो पनि चाहिँ नि तपाईँको भ्रम हो। त्यो यदि कसैको त्यो विचार छ भने चाहिँ त्यो सरासर गलत हो। तपाईँको देशभरि ग्रामीण तहदेखि चाहिँ नि प्रधानमन्त्रीको कदमको विरोध गर्ने नेपाली कांग्रेस मात्रै हो। स्थानीय तहमा वार्ड लेभलमा पनि चाहिँ नि विरोध कार्यक्रम, विरोध प्रदर्शन र विरोध सभाहरू भएका छन्। अनि चाहिँ पालिका लेभलमा, नगरपालिका र गाउँपालिका लेभलमा पनि भएको छ। अनि प्रदेशको चाहिँ नि संसद क्षेत्रमा पनि चाहिँ नि विरोध कार्यक्रम, विरोध जुलुसहरू चाहिँ नि भएको छ। त्यस्तै चाहिँ नि अब प्रतिनिधि सभाको निर्वाचन क्षेत्र स्तरीय चाहिँ पनि चाहिँ मा पनि विरोध कार्यक्रम भएको छ र त्यस्तै जिल्लामा पनि विरोध कार्यक्रम भएको छ। त्यसकारण चाहिँ नि अब पहिले नै नेपाली कांग्रेसले नै चाहिँ नि प्रधानमन्त्रीको कदम यो संविधान विपरीत छ, असंवैधानिक हो र साथसाथै लोकतन्त्र विरोधी हो, विधिको शासन विपरीत हो भनेर चाहिँ नि नेपाली कांग्रेसले पनि विरोध गरेको छ। अब नेपाली कांग्रेसले त्यहाँभन्दा अर्का के गर्ने? विरोध कार्यक्रमहरू जताततै। आगामी योजना के छ यहाँहरूको? नेपाली कांग्रेसको आगामी योजना के छ? आगामी योजना के भन्ने? निर्वाचन अब चाहिँ नि सर्वोच्च अदालतले निष्पक्ष ढङ्गबाट कानुनी ढङ्गबाट चाहिँ नि निष्पक्ष ढङ्गबाट चाहिँ नि कानुन अनुरूप देशको संविधान अनुरूप निर्णय दियोस् भन्ने हाम्रो आशा हो। अरू त अरू के गर्ने? हामीले आवाज उठाउने हो। प्रदर्शनहरू पनि गर्ने, आमसभाहरू पनि गरिराखेका छ, आवाजहरू पनि उठाइराखेका छ। म त के भन्छु भने चाहिँ नि अब एकातिर यो पनि सुनिया छ,
अब प्रधानमन्त्रीको सरकारको दबाब चाहिँ नि अब न्यायपालिकालाई दबाब पनि गइराखेको छ चाहिँ आफू अनुरूप नै चाहिँ नि निर्णय गर्नको लागि आफ्नो सरकार चाहिँ नि राष्ट्रपतिको निर्णय अनुरूप नै चाहिँ नि लाई त्यो भ्यालिडिटी दिनु पर्यो भनेर चाहिँ नि उहाँले प्रधानमन्त्रीले चाहिँ कुनै पनि हालतमा निर्वाचन हुन्छ एक दिन पनि ढिलाइ हुँदैन भनेर चाहिँ नि प्रधानमन्त्रीले भन्नुभयो। अब जसले विरोध गरेका छन् ती चाहिँ राष्ट्र विरोधी हुन्, लोकतन्त्र विरोधी हुन् भनेर चाहिँ यस्ता गलत अभिव्यक्तिहरू दिनुभएको छ। अब चाहिँ नि यो सरासर गलत हो। यद्यपि अब अहिले निर्वाचन भएको खण्डमा चाहिँ नि यो प्रतिपक्षी दललाई चाहिँ नि लाभ हुने अवसर पनि हो। प्रमुख प्रतिपक्षी दलको हैसियतले नेपाली काङ्ग्रेसलाई पनि यसबाट लाभ हुन्छ, किनभने अहिले सरकारबाट चाहिँ धेरै जनताहरू चाहिँ खुसी छैनन्, गलत कामहरू भएकोमा विरोध पनि छ। अब साथसाथै चाहिँ नि अब सत्ताधारी दल पनि विभाजित भएको अवस्था छ। यस अवस्थामा फाइदा लिने अवसर चाहिँ नि प्रतिपक्षी दललाई पनि छ भन्ने एउटा ओपिनियन पनि छ। त्यसकारण चाहिँ नि पार्टीकै स्वार्थ र पार्टीको हितको लागि भन्ने हो भने चाहिँ नि यो चाहिँ नि निर्वाचन होस् भन्ने ओपिनियन पनि केहीको हुनसक्छ। तर त्यसको विपरीत हामी के भन्दैछौँ भने यो पार्टीको स्वार्थभन्दा ठुलो राष्ट्रको स्वार्थ हो। संविधानप्रति हामी प्रतिबद्धता हौँ, हामी लोकतान्त्रिक पार्टी हौँ, संविधानप्रति हामी प्रतिबद्ध छौँ। संविधान विपरीत को कदमलाई चाहिँ हामी विरोध गर्छौँ। हाम्रो स्वार्थभन्दा राष्ट्रिय स्वार्थ ठुलो हो। त्यसकारण चाहिँ हाम्रो स्वार्थको लागि चाहिँ यो निर्वाचनको पक्षमा हामी छैनौँ। सहकार्य माधव नेपाल र प्रचण्ड समूहसँग यहाँहरूको सहकार्य भने के को सहकारी? उनीहरू एउटा यो हामीले पनि विरोध गरिराखेका छौँ। इस्युजको हिसाबमा, विषयको हिसाबमा अहिले एउटै मत छ। उनीहरूको पार्टीको चाहिँ एक पक्षको चाहिँ मत र हाम्रो पद, किनभने यो विघटनको विरुद्ध प्रचण्ड र चाहिँ नि माधव नेपाल पक्षले पनि विरोध गरिराखेका छन्, हामीले पनि विरोध गरेका छौँ। अब जोडिएर चाहिँ नि एकै संयुक्त आन्दोलन गर्नु भन्ने चाहिँ नि हामी त्यसको पक्षमा छैनौँ। किनभने अहिलेको लडाइँ भनेको यो संविधान विपरीतको जसरी यो तपाईँको प्रतिनिधि सभाको विघटन भयो, त्यो विघटन हुनुको कारण चाहिँ नि उनीहरूको आन्तरिक शक्ति सङ्घर्षका कारणले हो। अब ओलीको भनाइ चाहिँ नि के छ भने चाहिँ नि म 5 वर्षको लागि मैले चाहिँ नि म्यान्डेट पाएको, प्रतिनिधि सभामा 2/3 समर्थन पाएको चाहिँ नि मैले 5 वर्षको लागि, तर आफ्नै पार्टीको एउटा समूहले मलाई निकाल्न खोज्यो। त्यसकारण मैले चाहिँ नि यो चाहिँ नि आम निर्वाचन चाहिँ नि गर्न खोजेँ नयाँ जनादेशको लागि भनेर उनले भन्छन्। भनेपछि उनीहरूको बिचको लडाइँ हो। त्यसकारण यो अवस्थामा हामी चाहिँ नि उनीहरूको बिचको लडाइँमा तपाईँहरूको भूमिका के हुन्छ? त्यही भने उनीहरूको बिचको लडाइँमा चाहिँ हामी न्युट्रल रहन्छौँ। हामी एउटा पक्षलाई साथ दिने र अर्को पक्षलाई साथ दिने हुँदैन। हामी चाहिँ नि न ओलीसँग साथमा छौँ, न चाहिँ नि प्रचण्ड र चाहिँ नि अब माधवजी को समूहसँग साथ छौँ। त्यसकारण चाहिँ नि इस्यु वाइज विषयगत रूपमा हाम्रो विचार चाहिँ नि एउटै मिल्न सक्छ। कतिपय मामलामा चाहिँ यो कदम गलत हो भनेर चाहिँ नि बैठक बस्दाखेरि उनीहरूको नेता र हाम्रा नेताहरू पनि सँगै बसेर चाहिँ नि यो संविधान विपरीत हो, अब संविधान विपरीतको असंवैधानिक कदम हो भनेर चाहिँ नि भनेका छौँ। तर सार्वजनिक रूपमा चाहिँ नि एकै ठाउँमा गएर एउटै जुलुस निकाल्ने, संयुक्त कार्यक्रम निकाल्ने भन्नेमा चाहिँ नि हामी एउटा पक्षलाई साथ दिएको जस्तो नगरौँ। हामी विषयगत रूपमा आफ्नो चाहिँ ओपिनियन राख्छौँ। हामी आफ्नै ढङ्गले विरोध गर्छौँ। कुनै पार्टीसँग एलाइन गरेर, सरकारी पार्टी अहिलेको सरकार भनेको उनीहरूको नेपाल कम्युनिस्ट पार्टीको सरकार हो, उनीहरूको चाहिँ कुनै पनि एउटा समूहसँग एलाइन भएर चाहिँ मिलेर चाहिँ हामी संयुक्त रूपमा चाहिँ हामी जान सक्दैनौँ। हामी चाहिँ विषयगत रूपमा आफ्नो विचार, आफ्नो दृष्टिकोण राखेर चाहिँ हामी आफू जसरी कोभिड-19मा विश्वभरि एउटा महामारीको रूप लियो, यहाँलाई सबै जानकारी छ। अर्थतन्त्र नै डमाडोल भएको अवस्था छ र यस्तो अवस्थामा अब नेपालको अवस्था के छ अहिले यहाँभन्दा बढी आकलन चाहिँ कमै मान्छेले गर्छ। यो कसरी अब नेपाल अगाडि बढ्छ? बेरोजगारी भयो, वैदेशिक रोजगारमा रहेका युवाहरू स्वदेश फर्किएका छन्, बेरोजगार भएर बसेका छन्। यसमा चाहिँ सरकारले कस्तो भूमिका खेल्दा चाहिँ राम्रो होला, उपयुक्त होला? सरकारको पहिलो भूमिका त संविधान अनुरूप क्रियाकलाप हुनु पर्यो। संविधान विपरीत काम हुनु भएन। यो संविधान विपरीत काम भएको हुनाले नै अहिले सङ्कट आएको हो। त्यसकारण जुन अवस्थामा यो आर्थिक
यो चाहिँ नि पुनरुत्थानको लागि काम हुनुपर्थ्यो। त्यो अवस्थामा चाहिँ नि देशको आर्थिक यो चाहिँ नि राजनैतिक सङ्कटले गर्दाखेरि त्यसलाई पनि बाधा परेको छ। उद्योग धन्दाहरू चाहिँ नि अहिले रिभाइभ गर्नुपर्ने, रोजगारीका अवसरहरूलाई रिभाइभ गर्नुपर्ने, आर्थिक गतिविधिहरू बढाउनु पर्ने, त्यसको साथै त्योभन्दा महत्त्वपूर्ण पनि चाहिँ नि स्वास्थ्यको क्षेत्रमा साँच्चीकै सुधार गर्नु पर्यो। अब कोरोना सङ्क्रमणको चाहिँ नि लाई अन्त्य गर्न अहिले भ्याक्सिन अब खोपको आवश्यकता छ। अब खोपहरूलाई सबै ठाउँ पुर्याउनु पर्यो। त्यसकारण स्वास्थ्यको क्षेत्रमा चाहिँ राम्रोसँग चाहिँ तर आदरणीय नेताहरूले त यो कुरा हेर्नु भएन नि। कोभिड महामारी छ, कोभिड-19 छ, उहाँहरू त सत्ता र कुर्सीको मोहमा जनतालाई प्रयोग गरिरहेका छन्। जनतालाई चाहिँ एउटा प्रयोगशालाको रूपमा विभिन्न पार्टीहरूले प्रयोग गरिरहेका छन्। कुनै पनि नेताले जनताको लागि केही पनि गरेन भनेर जनगुनासो छ, एकदमै निराशा छ। यस्तो अवस्थामा कसरी यहाँ होइन, जनताको लागि गर्ने भन्ने त चाहिँ नि आखिर त जिम्मेवारी सरकारको हो नि। के कदम चाल्ने, राष्ट्रको ढुकुटी कसरी उपयोग गर्ने, त्यो त सरकारको जिम्मा हो। राजनीतिक दलले त गर्ने माने विपक्षी दलहरूले त गर्ने होइन। विपक्षी दलहरूले त सरकारले दिएको राम्रो कार्यक्रममा साथ दिने पनि छ, कतिपय राम्रा कामहरू छन् भने चाहिँ साथ दिने पनि हो, गलत कामलाई विरोध गर्ने हो। त्यही भनिराख्यो। ओलीले के राम्रो कामहरू के गर्नुभएको छ? होइन, राम्रो कामहरू चाहिँ नि अहिले अब उहाँहरू चाहिँ नि लक्ष्य चाहिँ ठुल्ठुला लक्ष्यहरू कुरा गर्नुहुन्छ। कुरा गर्दाखेरि यो गर्छौँ र ऊ गर्छौँ, यति धेरैले चाहिँ नि अब 20 लाख चाहिँ नि अब के अरे ऊ ल्याउँछौँ, पर्यटकहरू ल्याउँछौँ भन्ने, अब 8.5%ले आर्थिक वृद्धि गर्छौँ, यो गर्छौँ ऊ गर्छौँ। तर प्रधानमन्त्री केपी ओली एकै वर्षमा चाहिँ नि 2000 चाहिँ नि मेगावाट विद्युत चाहिँ नि थप्छौँ। यस्ता अनेक प्रकारका चाहिँ उहाँहरू चाहिँ नि अनेक ठुला कुराहरू गर्नुहुन्छ। रेल आउँछ, रेल आयो, पानी जहाजको कुरा गर्नुभएको थियो तपाईँहरूले। कागजको पानी जहाज बनाएर देखाउनु भएको थियो, कार्यक्रमहरू गर्नुभएको थियो, तर पानी जहाज त चल्यो नि। प्रधानमन्त्रीले बोलेका केही कुराहरू त पुरा भएको छैन। होइन, साना कुराहरू चाहिँ नि गर्ने, पानी जहाज एउटा साना तिना भुल कुरो त चाहिँ नि म के भन्छु भने अब 5 वर्षभित्र चाहिँ नि पोखरासम्म रेल जान्छ, भैरवासम्म रेल जान्छ, चीनबाट रेल आउँछ, अनि यस्ता चाहिँ नि उहाँहरूलाई यस्ता प्रचार पनि चाहिँ नि उहाँहरूका चुनावमा गर्नुभएको छ। म चाहिँ के भन्छु भने रेल भने दीर्घकालीन रेलको चाहिँ विकास भनेको चाहिँ नि दीर्घकालीन कुरा हो, धेरै समय लाग्छ। त्योभन्दा चाहिँ नि आवश्यक अहिलेको प्राथमिकता भनेको चाहिँ नि गाउँमै चाहिँ नि 12 महिना चल्ने सडक पुर्याउनुपर्छ, जसले गर्दाखेरि चाहिँ नि गाउँको आर्थिक सुधार हुन सकोस्, त्यहाँ पूर्वाधारको विकास हुन सकोस्, त्यहाँ शिक्षा स्वास्थ्यमा चाहिँ नि मद्दत पुग्न सकोस्, कृषिको चाहिँ नि कृषि व्यवसायमा सुधारको लागि पनि पूर्वाधारको आवश्यकता छ। त्यसकारण अब हामीले चाहिँ नि जुन प्राथमिकताको आधारमा गर्ने कुरो चाहिँ नि गर्नुपर्छ। अब रेलका चाहिँ नि र पानी जहाजका कुराहरू चाहिँ नि गर्ने इत्यादि कुराहरू त्यो पनि गर्नु पर्ला, तर चाहिँ नि प्राथमिकता भनेको चाहिँ विकासको कुरा गर्नु पर्यो नि। विकासको कुरा त गर्दा नराम्रो त केही भएन होला? होइन, विकासको कुरा गर्दाखेरि किन, विकास सुरु गरेकै हामीले हो। यो देशमा विकासको आधार तयार पारेकै हामीले हो। विकासमा हाम्रो समयमा जति नीतिहरू अवलम्बन भएको छ त्यसैका आधारमा अहिले जति विकास भएको छ। अब ठुल्ठुलो कुरो मात्रै गर्ने होइन, राम्रोसँग बुझ्नुहोस्, कुरो मात्रै गरेर हुँदैन, कामले देखाउनु पर्यो। देशको चाहिँ नि जो ढुकुटी छ, राष्ट्रको ढुकुटी छ, खर्च छ, त्यसलाई राम्रोसँग चाहिँ नि उपयोग गर्नु पर्यो। अहिले चाहिँ नि विकास निर्माणका कामहरूमा पनि चाहिँ नि त्यति खर्च भएको छैन जति पहिला हुन्थ्यो। अहिले चाहिँ नि प्रशासनिक खर्चमा तपाईँको चाहिँ नि सालबिसाली खर्चमा र चाहिँ नि चालु खर्चमा मात्रै कुल बजेटको चाहिँ नि 63-64% खर्च हुन्छ। अनि चाहिँ नि पुँजीगत खर्चमा चाहिँ नि 22-24% भन्दा बढी खर्च बजेटमा राखिया छैन। तर त्यो पनि खर्च राम्रोसँग जति बजेटमा राखिया छ त्यो पनि खर्च गर्ने क्षमता उनीहरूले देखाएका छैनन्। जति खर्च भएको छ त्यो पनि दक्षतापूर्ण ढङ्गबाट खर्च भएको छैन। त्यसको प्रोडक्टिभिटी चाहिँ नि, त्यसको उत्पादकत्व पनि अति कम छ। त्यसकारण क्षमता पनि विकसित गर्न सकेको छैन। त्यसकारण ठुल्ठुलो कुरो गरेर मात्रै होइन, त्यो कुरा गर्नको लागि चाहिँ नि तपाईँको व्यवस्थापनको क्षमता पनि सुधार गर्नु पर्यो, सुशासन चाहियो। त्यसको साथसाथै तपाईँको खर्च पनि राम्रोसँग उचित ढङ्गले खर्च गर्नु पर्यो। अनुत्पादक क्षेत्रमा चाहिँ नि खर्चहरू चाहिँ घटाउनु पर्यो। जथाभावी चाहिँ नि अहिले सुविधाहरू कर्मचारी र आफ्ना मान्छेहरूका नियुक्तिहरू गर्ने, राजनीतिक नियुक्ति गर्ने, अहिले चाहिँ नि तपाईँको
सुकुम्बासी आयोग बनाउने र 77 जिल्लामा चाहिँ सुकुम्बासी आयोग बनाएर चाहिँ आफ्ना कार्यकर्ताहरूलाई चाहिँ पैसा दिने अरबौँ खर्च गराउने इत्यादि त्यो प्रवृत्ति देखिएको छ। तीन तहको सरकारको बिचमा जुन प्रकारका आफ्ना आफ्ना जिम्मेवारीको बिचमा समन्वय हुनु पर्थ्यो, जिम्मेवारी राम्रोसँग दिनु पर्थ्यो, त्यसमा ओभरल्यापिङ पनि हुनु भएन, दोहोरोपन हुनु भएन। अब सबै चाहिँ नि तपाईँको तहमा आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नको लागि उनीहरूको क्षमता विकास गर्नको लागि संस्थागत क्षमता अभिवृद्धि गर्नको लागि चाहिँ नि काम गर्नु पर्यो। त्योभन्दा पनि चाहिँ नि खालि प्रचारमुखी बढी छ वर्तमान सरकारको। भाषण र चाहिँ कुराहरू चाहिँ नि ठुल्ठुलो गरिन्छ। सबै पार्टीको त्यही हो नि, कांग्रेसको पनि त्यही हो भाषण, माओवादीको पनि त्यही हो भाषण, मधेसवादीको पनि त्यही भाषण हो, जनता त त्यही भनिरहेका छन्। अब यस्तै तपाईँ प्रश्न पनि चाहिँ मैले बुझ्न सकेको छु। भाषण मात्रै चाहिँ नि हामी आफूले गरेका कुराहरूमा त्यति प्रचार चाहिँ नि त्यति गरेको छैन। यो गर्नुपर्छ भने पर्दैन नि, जनताले त भनिहाल्छ नि फलानु पार्टीले यो गर्यो, फलानु नेताले यो गर्यो, तपाईँहरूको खै होइन भने त जति हाम्रो समयमा जति विकास निर्माणका कामहरू अहिले राष्ट्रिय चाहिँ नि गौरवका कार्यक्रमहरू भनेका छन्, जति पनि यहाँका ठुल्ठुला इन्टरनेसनल एयरपोर्टका कुराहरू भन्नुहोस् अथवा फास्ट ट्र्याकका कुराहरू गर्नुहोस्, ठुल्ठुला सिँचाइका हाइवेका कुराहरू गर्नुहोस्, हुलाकी सडकको कुरो गर्नुहोस् अथवा मध्य पहाडी राजमार्गको कुरो गर्नुहोस्, त्यो सबै हाम्रो समयमा सुरु भएको। मध्य पहाडी राजमार्ग त सुन्नुहोस् राम्रोसँग, सुन्नु जवाफ राम्रोसँग होइन, सुन्नु यता सम्पन्न हुने बित्तिकै सुरु त त्यसै बखतमा गरेको हो। घोषणा चाहिँ नि गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि मैले पेस गरेको बजेटमै अब मध्य पहाडी राजमार्गको घोषणा गरेर सुरु त्यसै बखतमा गरे हो। तर उहाँहरू आएपछि चाहिँ नि यसलाई पुष्पलाल राजमार्ग भनेर चाहिँ उहाँहरूले घोषणा गर्नुभयो। मानौँ यो चाहिँ नि कम्युनिस्टले गराएको काम चाहिँ नि काम गर्ने जनताले भनिरहेका छन् कांग्रेसले सुरुवात गरे पनि सम्पन्न चाहिँ कम्युनिस्टले गर्यो भनेर। त्यस्तै हावादारी प्रश्न गर्नुहुन्छ। कहाँबाट सम्पन्न भएको छ अहिले? जति गर्ने भनेको सम्पन्न गर्न त अब मध्य पहाडी राजमार्ग भने चाहिँ तुरुन्तै सम्पन्न हुने होइन, 1 वर्ष 2 वर्षमा सम्पन्न हुन्छ। अहिलेसम्म पनि चाहिँ नि अब आदि पनि चाहिँ राम्रोसँग काम भएको छैन। अब त्यसलाई निरन्तरता दिनु त स्वाभाविकै हो। एउटा कुनै पार्टीको सरकार हुँदाखेरि एउटा राम्रो कार्यक्रम सुरु भएको छ भने अर्को पार्टी आउँदा पनि त्यसलाई निरन्तरता दिने हो, निरन्तरता दिनु स्वाभाविकै हो। तर मानु प्रचार चाहिँ नि मैले नै गरिरहेको छु भनेर चाहिँ नि आफ्नो पार्टी आफ्नो दलका नेताका नाममा चाहिँ नि अब यो चाहिँ नि ठुल्ठुला योजनाहरू नाम राख्ने त्यो चाहिँ नि ठिक होइन। एउटा कुरा यहाँलाई म राख्न चाहन्छु, जसरी कुनै पार्टीले राम्रो गर्यो, कुनै नेताले राम्रो गर्यो भने कुनै पनि नेताहरू कुनै पनि पार्टीहरू त्यसको वाहवाही गर्दैन, राम्रो एप्रिसिएट गर्दैन जस्ता किसिमका हुन्छ। यहाँको नजरमा चाहिँ केपी ओलीले कुनै पनि राम्रो काम गर्दैन। कालापानी, लिपुलेक, लिम्पियाधुरा नक्सामा समावेश गर्यो नि, यो राम्रोसँग जान्नुहोस्। त्यसको लागि दलीय सहमतिले नै गरेको हो। जस्तो चाहिँ यो सिमानाका बारेमा कालापानी, लिपुलेक, अब लिम्पियाधुराका बारेमा हाम्रो सिमाना यहाँसम्म छ भनेर चाहिँ नि सर्वदलीय बैठक नै बसेर चाहिँ नि यो अगाडि बढाउने भनेर चाहिँ नि निर्णय गरेको। त्यसमा म पनि सहभागी थिएँ, हाम्रो पार्टीको सभापति पनि थिए, अरू दल। तर नेतृत्व त प्रधानमन्त्रीले राम्रोसँग बुझ्नुहोस्, राम्रोसँग। त्यस्तै गरेर संविधान संशोधन गर्ने नक्सा बनाउने कुरो पनि सबै दलको सहमतिले गरेको हो। यो सरकार चाहिँ नि अहिले अब नेपाल कम्युनिस्ट पार्टी यो चाहिँ नि ओलीजीको चाहिँ नेतृत्व छ, त्यसमा हामीले पनि साथ दिएर चाहिँ नि संयुक्त रूपमा नै निर्णय गरेको। त्यसमा चाहिँ नि कुनै चाहिँ नि हाम्रो असहमति त हुँदैन, हामीले समर्थन नै गऱ्यौँ, हामीले पनि यसै गरौँ भनेपछि सबैको संयुक्त चाहिँ नि एउटा निर्णयमा चाहिँ नि यो काम भएको। आगामी योजना जसरी अब कांग्रेसको रणनीति सरकारप्रति र चुनावप्रति, जसरी चुनाव यदि वैशाखमा चुनाव भयो भने यहाँहरू सहभागी हुने कि नहुने? होइन, यदि राख्नुहोस् निष्पक्ष ढङ्गबाट अदालतले निर्णय गर्यो भने चाहिँ नि निर्वाचन हुँदैन भन्ने हाम्रो विश्वास छ। त्यसकारण चाहिँ नि उनीहरूले निर्वाचन नै गर्ने भने निर्णय गरे भने चाहिँ नि त्यो चाहिँ नि असहमति त हुन्छ, यो त ठिक भएन भन्ने चाहिँ नि आवाज त अवश्य उठ्छ। तैपनि निर्वाचन नै हुन थाल्यो भने अब जनताबाट जाने कामबाट चाहिँ नि अलग रहन चाहिँ नि निश्चय नै हामी राजनैतिक दलको हैसियतले चाहिँ नि हामी अलग बस्न सक्ने अवस्था त हुँदैन। त्यसकारण हामी नै भाग लिन्छौँ नै होला होइन। निर्वाचन नै हुने हो भने त हामी भाग लिनै पर्ने अवस्था आउँछ। तर के भने चाहिँ नि सो निर्णय चाहिँ नि विधान विपरीत चाहिँ नि अब चाहिँ नि निष्पक्ष ढङ्गबाट निर्णय भएको हुँदैन भन्ने चाहिँ नि अब धेरैको भनाइ छ, हाम्रो भनाइ पनि छ। यो पनि सुनिराख्नुहोस्, मैले त यो पनि भनेको थिएँ, अस्ति एउटा आर्टिकल पनि लेखेको थिएँ। अमेरिकामा
जब चाहिँ राष्ट्रपति डोनाल्ड ट्रम्पले चुनाव हारे अनि जो बाइडेनले चुनाव जिते, उसले चाहिँ नि अब जो बाइडेनले चुनाव जित्दाखेरि चाहिँ नि धेरै चाहिँ नि गल्तीहरू भएछ, धेरै फ्रड भएको छ, चाहिँ नि जथाभावी गरेको छ। त्यसकारण यसलाई उल्ट्याउनुपर्छ, जित्न त मैले नै जित्नुपर्छ, अदालतमा मुद्दा हाल्छु भनेर अदालतमा विभिन्न अदालतमा मुद्दा हाले। अनि चाहिँ नि उसलाई के विश्वास थियो भने सर्वोच्चका चाहिँ नि न्यायाधीशहरू पनि आफैले नियुक्त गरे हो, त्यसकारण चाहिँ नि अब मैले नै नियुक्त गरे हो, मेरो पक्षमा निर्णय गरिहाल्छन् भनेर चाहिँ नि उनले चाहिँ नि भनेर मुद्दा हाल्दाखेरि पनि सबै अदालतले न्यायपालिकाले निष्पक्ष ढङ्गबाट चाहिँ नि निर्णय गरेर प्रधानमन्त्रीले नै नियुक्त गरेको भए पनि, प्रधानमन्त्रीको दबाब भए तापनि चाहिँ नि प्रधानमन्त्रीको चाहिँ नि जुन रिटहरू चाहिँ नि थिए त्यसलाई अस्वीकार गरेर चाहिँ नि जो बाइडेनले नै सही ढङ्गले जितेको हो भनेर चाहिँ नि उहाँहरूले निष्पक्ष ढङ्गबाट निर्णय गर्नुभयो। त्यसकारण न्यायपालिका भन्ने चाहिँ नि डेमोक्रेसीमा न्यायपालिका इन्डिपेन्डेन्ट हो, उसले चाहिँ नि कुनै पनि अब सत्ताधारीहरूको दबाबमा, कसैको पनि दबाबमा चाहिँ नि अब निर्णय गर्नु हुँदैन। जसरी अमेरिकामा राष्ट्रपतिको दबाबका बावजुद पनि निष्पक्ष ढङ्गले चाहिँ नि अदालतले निर्णय दियो। अब त्यो डेमोक्रेटिक कन्ट्रीमा नेपाल पनि डेमोक्रेटिक कन्ट्री हो, त्यसकारण अदालतले निष्पक्ष ढङ्गबाट निर्णय दिन्छ होला भन्ने चाहिँ नि हामीलाई विश्वास छ। दर्शकबिन, समसामयिक विषयवस्तुमा हामी कुराकानी गर्नका लागि नेपाली कङ्ग्रेसका चर्चित नेता रामशरण महतज्यूसँग विशेष समय लिएका थियौँ र जसरी राजनीतिक उथलपुथल छ, कोभिड-19मा विश्वभरि एउटा महामारीको रूप लिइसकेको, नेपाल पनि अछुतो रहेन र यस्तो अवस्थामा नेपालको अर्थतन्त्र कतातिर गइरहेको छ र आगामी योजनाहरू जसरी वैशाखमा चुनावको कुराहरू भइरहेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले सुखी नेपाली समृद्ध नेपालको कल्पना गर्नुभएको छ, विभिन्न कार्यक्रमहरूमा उहाँले उक्त कुरा बताउँदै राख्नुभएको छ। यसै विषयवस्तुमा हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका चर्चित नेता रामशरण महतज्यू। उहाँसँग हामी विशेष समय पनि लिएका छौँ। हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। हस्त बिदा चाहन्छु। धन्यवाद।